सबै जनालाई नमस्कार। ओके चस्मा झिक्नु, ओके नो प्रब्लम, झिक्दिन्छु चस्मा, मेरै हो, लाए पनि मेरो, नलाए पनि मेरो। पहिले यसो साउन्ड चेक गरौँ है त, मेरो आफ्नै या त ठिक छ। त्यो त ओसिया छैन, नबजाउनु भयो भने चाहिँ मेरो आफ्नै चेक गरेको होइन, ठिकै रहेछ। अलिकति स्वर पनि दुखिरहेको छ, घाँटी भन्दा पनि जिब्रो दुखिरहेको छ, बोल्दा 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 जिब्रोको फेदै दुखेछ। दिनदिनै बोल्दै हिँड्दै बोल्दै हिँड्दै खाँदै बोल्दै हिँड्दै खाँदै बोल्दै हिँड्दै खाँदै बोल्दै हिँड्दै जिब्रोलाई पनि कस्तै भएछ। यहाँहरू सबैलाई फेरि एकचोटि नमस्ते। अलि बिस्तारै स्वर तात्तै जान्छ। त्यही जुदाइ हुनुहुन्छ अगाडि, आमा क्या हेर्नुसम्म भनेर बस्नुभएको थियो। यो भुँडी त क्या सिलिम, यस्तो फिट क्या छैन। देवदाइ अब तेजुदाई आधुनिक गायक, यहाँ अगाडि हाम्रो सौगात सायर आउनुभएको थियो। सायर भन्दा त लेख्ने, कविता सुनाउने, गजल सुनाउने होला भने त गाउने पो हुनुहुँदो रहेछ भन्ने पनि लागेको छ धेरैजनालाई, होइन? तर धेरैले त पहिल्यै सुनिसक्नु भएको छ नि। क्या रिसा र क्या पुरा आक्रोशमा, होइन? फेरि हाम्रो बानी के हुँदो रहेछ गीत सङ्गीतमा भने, तिम्रो लागि रुने कुन छ, हो कि होइन? मेरो लागि रुने तिमी नै हौ, हो कि होइन? जे भने नि हो क्या। त्यसै नेताले हामीलाई ठग्या छन्, जे भन्दा पनि पत्याइदिएर ठग्या हो क्या। यतापट्टि हजुरआमाहरू हुनुहुन्छ, हजुरआमाहरूलाई छुट्टै नमस्कार। हजुरआमाहरू त आमा नि त बर्कोले कपाल समान सफेद सबै ढाकेर आउनु भएको छ। ल पहिले र अहिले उस्तै रहेन, फेरि भा पुर्याउँछु है म, हजुरआमादेखि लिएर सानो नानीसम्म आइपुग्छु पहिले अब हजुरआमाहरूलाई, किनभने धेरै समय पनि छैन, मतलब सास पर्दै गएपछि त जाडो हुन्छ, उठेर जानु पनि त के भेर। हजुरआमाहरू पुरै कपाल ढाकेर आउनु भएको छ, ज्याकेट पनि यसरी लाउनुहुन्न, यसरी लाउनुहुन्छ है, कपाल तानी तानी छोप्नु भएको छ। पहिले पहिले कपाल देखाउनु हुँदैन, ससुरालाई कपाल देखाउनु हुँदैन, जेठाजुलाई कपाल देखाउनु हुँदैन, कपाल समेत छोप्नु पर्थ्यो। आजभोलि बुहारीहरूले तिग्रा देखाउन थालिसक्यो, जमाना फेरियो। तर कपाल चाहिँ अहिले पनि देखाएको छैनन् है केटीहरूले, हेर्दा कपाल देखिन्छ कि खास त्यो कपाल होइन, कपालको बाहिरको रङ देखिया हो। अनुहार पनि खास देखाउँदैनन् केटीहरू, त्यो घुम्टो लाए बराबर हो, चार तहको मेकअप हुन्छ, सिँगै घर जतिको फाउन्डेसन भन्छ फर्स्टमा। फाउन्डेसन भनेको के, जग चर खनेर जग, फाउन्डेसन भनेको जग होइन, FOUNDATION फाउन्डेसन भनेको जग। त्यसपछि बाहिर अलिकति अर्को क्रिम, त्यसपछि फेरि लाली, त्यसपछि लिप पोत पचास पुरुष पारो, हेर्दा लाएको देखिँदैन, खासमा त्यो फुत्तै निकालिदियो भने त छोरो तर्सिन्छ नि। अब पहिले पहिले हजुरआमाहरूको पालामा के हुन्थ्यो, बिहे गर्न जाँदाखेरि पनि आहा मान्छे उहाँ कहाँदेखि हिँडेर जाने, अहिलेको जस्तो गाडीमा जन्ती जाने चलन हुँदैन, त्यो ल्यायो ए हिँड्दा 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 गरेर हैरान भएर घर आइपुग्यो। भोलिपल्ट बिहानै उठेपछि बहु भत्तेर खुवाउनु पर्ने, बहु भत्तेर खुवाउनुभन्दा अगाडि अहिले के खालको केटाहरू हो, कुखुरे भैँस च्वाट काट्छ अन्त थापाउँछ, कुखुरे भैँस चढाएर हिँड्दैन फेरि, कस्तो कुखुरे भैँस, भाले भैँस चल्लाहरू नि छन्। अलिकति सुन केटाहरू, हजुरआमाहरूको पनि पालो आउँछ पहिले फर्स्टमा, त्यसपछि केटाहरूको पालो आउँछ, नो प्रब्लम, सबको पालो आउँछ घुमाई घुमाई। बिहानै उठो भोलिपल्ट फेरि बहु भत्तेर, बहु भत्तेर भन्दा पहिले के गर्नु पऱ्यो, धारामा गएर पानी ल्याउनु पऱ्यो, ल्याएर के गर्नु पऱ्यो, लिप्नु पऱ्यो, पोत्नु पऱ्यो, अनि त्यो माथि धरको यस्तो तानेर रातो माटोले सिधा पार्नुपर्ने। वरिपरिबाट सारा आगाउँलेहरू आउँथे, फलाना कि बुहारी कतिको ढङ्गकी रहेछ हेरौँ न त, अहिले त अब के को बिहे गरेर ल्यायो, भोलिपल्ट फेरि आउँछ नआउन त छिमेकीहरू, कतिका ढङ्गकी रहेछ बुहारी भनेर हेर्ने धर्कै हो। तर लिपेको ठाउँमा अहिले यहाँ ओठमा तानेर धर्को, ओठ र छाला छुट्याउने त्यो सिमाना कसले कतिको कुरा छ त्यही अनुसार ढङ्ग भयो कि नभयो, होइन त कर्लीहरू
अघिल्लो दिन बटारेर आउँछन्, आइरन लाएर तताएर चिया पारेर भोलिपल्ट फेरि तिर पारेर के नसकिने हो आजभोलिका केटाकेटीहरूलाई पनि अचम्म छ। पहिलेदेखि अहिलेसम्म आइपुग्नु भयो हजुरआमाहरू, पहिले हजुरहरूको पालामा छोरी कुटेर बुहारी तर्साउने भन्थ्यो, आजभोलि त बुढो कुटेर ससुरो तर्साउने। केटाहरू उफ्रिँदै गर कि बिहे गरेपछि थाहा पाउँछौ तिमीहरूले जिन्दगी के हो। अहिलेसम्म त यो केटाहरूलाई के लाग्छ भने नि आहा क्रस, तिमी मेरो क्रस क्रस क्रस, तिमी मेरो क्रस क्रस क्रस। यो क्रस भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने दाइ होइन नारायण लेकाली दाइलाई पनि भन्छु, क्रस भनेपछि कस्तो हुँदो रहेछ, केही चाहिँदैन दाइ। हेर्नुहोस् गाडीमा तपाईँ कुदाएर सुइया रातो गाडी लिएर फुत्त जाँदा उताबाट अर्को गाडी सुत्त क्रस, यतिमा पनि क्रस हुन्छ, हो कि होइन केटाहरू, हो कि होइन? यसमा केही नियम हुँदो रहेछ, फर्स्ट भन्या क्रस, क्रस भएपछि त्यसपछि अनि लभ भन्ने हुँदो रहेछ दाइ। यो केटाहरूलाई के लागेको छ अहिले लभ पर्दैछ कि यिनीहरू मनमनमा के ठान्छन् भने बिहे भयो त्यही गर्लफ्रेन्डसँग भने जिन्दगी लाइफ सेट हुन्छ भन्छ, लाइफ सेट हुँदैन, ड्यामेज हुँदो रहेछ देखिसक्यो जोगी बाबा। पहिले त पुरा हुन्थ्यो नि ट्याका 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 होइन ए दिने ए दिने, बुढेसकालमा पनि फिट भएर हिँड्दिने होइन ए दिने भनेर त बुढो त बिहे गरेपछि त लाइफ के को सेट हुन्थ्यो, ड्यामेज भइथ्यो। र केटाहरू राम्रोसँग ध्यान देऊ कि बिहे गरेर लाइफ सेट हुन्छ भन्ने भ्रम चाहिँ दिमागबाट फ्याँक देऊ, नत्र भने रवि दाईले तिनचोटि बिहे र छवि दाईले चारचोटि डिभोर्स गर्नु पर्दैन। दाई गर ह्याभ अ सिट प्लिज दाई, राम्रो अगरी बाबा बन्न केटा हो, बुढोले हामीलाई जोगी बनाउन आँटिसकेको थियो। बिहे नगरुन्छ त अस्ट्रेलिया हँसाउन गएको, नेपालको नम्बर वान कमेडियनलाई ब्याक गरेर जोगी हँसाउन गइदियो, सक्यो त अब। अब हेर्नुहोस् यो बिहेपछि धेरै जस्तो लभ म्यारिजमा झगडा पर्दो रहेछ होइन हजुरआमा, धेरै चाहिँ लभ म्यारिजमा झगडा पर्दो रहेछ। कारण के भने लभ म्यारिजमा एक्सपेक्टेसन बढी, यो बिगार्ने भनेको गायक गायिका हो सम्झना बहिनी। क्यार्न मया मारेछौ सानुले, क्यार्न मया मारेछौ कि अन्तै मन पारेछ, कति राम्री क्या राम्री पनि म अलि चाँडो जन्म्या कि तिमी अलि ढिलो जन्म्या म बुझ्न सकेको छैन, अलिकति चाँडो जन्मेछु, बिहे भएकै धेरै वर्ष भयो, 10 वर्ष जति भयो अहिले आएर देखिन्छ तिमीलाई, के टुक्रीले बस्यो भने दाइ। अब हेर्नुहोस् यो गीत गाउनेले यस्तो बनाइदिन्छ दाइ, लभ गर्दाखेरिको गीत कस्तो हुन्छ, गर्लफ्रेन्डको आँखा ठुल्ठुलो छ, गीत के भन्छ, गाजलुती ठुला ठुला आँखा तिर पनि बसु यो दिलैमा, पुरा होइन खुसी तारिफ। बिहे भएपछि श्रीमतीको आँखा ठुल्ठुलो छ, के भन्छ, ओए आँखा तर नहेर भुइँसी जस्तो आँखाले, तेरा गोलबेडा जस्तो आँखा गोजीमा हालेर हिँड्ने गर। लभ पर्दासम्म गीत के हुन्छ, तिमीलाई देखेर हिमालसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जोबनलाई हो देखेर, पुरा तारिफ हुन्छ होइन। बिहेपछि के हुन्छ, तिमीलाई देखेर, अघि त्यो मान्छे किन हाँसेको, किन हाँसेको त्यो पुरानो चक्क ठोकी क्या हो, नत्र भने यतिकै हाँस्छ नचिनेको मान्छे। लभ पर्दा र बिहे हुँदामा अन्तर क्या, लभ पर्दाखेरि के हुन्छ, कुनै कुरा भन्नु पर्दा पनि भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम मेरै हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेरी छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, पुरा अनुमति लिएर सुन्छौ भने बल्ल भन्छु। बिहेपछि के हुन्छ, चुप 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 चुप, पहिले मेरो कुरा सुन, मेरो कुरा सुन त्यसपछि तेरो कुरा हुन्छ। यो भाइहरू भाइहरू सभ्यतालाई ख्याल गर, यहाँ तिमीहरू मात्रै पैसा तिरेर आएको छैन, यस यहाँ यति धेरै मान्छे छ जो पैसा तिरेर हाँस्न पनि आएको छ। इफ यु आर नट इन्टरटेनिङ कमेडी यु क्यान गो फर टोइलेट, टोइलेट जान सक्छौ, यो तिमीहरूको मात्रै अडा होइन। 18 वर्ष भयो भाइ तिमी जन्मेको, कति भयो 17 वर्ष,
अठार वर्ष भयो मैले हाँसे बैङ्गो गरेको पैसा लिएर। तिमीहरू जस्ता तिमीले सोचेको भन्दा नि धेरैवटा स्टेज प्रमोट गरिसकेको छु मैले, लगभग 2500 ठाउँमा गएको छु। तिमीहरू जस्तो भाइहरू धेरै देखेको छु। आई लभ यु भाई। हल्का रमाइलो त हुन्छ नि जिन्दगी, प्र्याङ्क गरेको केटाहरू यसरी तर्सिन्छ क्या, उमेरले त्यस्तो देखिन्छ। ल पर्दासम्म के हुन्छ, ल पर्दासम्मको गीतहरू नै भिन्दै क्या। म नदिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधाई, माया एक नाच दिन्छु, कसम भो कसम ई कसम। त्यही मान्छे बिहे भएपछि के हुन्छ, झगडा अलिकति पर्ने बित्तिकै जहाँ जान्छेस् जा तर सुखो दिन्न। सही कुरो होइन त, ल पर्दासम्मको स्थितिमा के हुन्छ, सुर्खे थैली माग्दा पनि गीत कस्तो हुन्छ, सुर्खे थैली खै भन, सुर्खे थैली खै खै खै, क्या लेखेर तालेर क्या, खै पनि होइन, सुर्खे थैली खै। बिहे भएपछि के हुन्छ, ओ बुढी पर्स खोइ, पर्स ल्यायो 10,000 थियो 2,000 खोइ, अनि यो घर खर्च गरे हिसाब खोइ, जुत्ता खोइ, मोजा खोइ, बेल्ट खोइ, दाढी काट्ने मेसिन खोइ, अनि पर्दैन ठाक्छु। यो गीतले एक्सपेक्टेसनै बढाइदिने क्या, लाट बढाइदिने क्या, लाट बढाइदिने, हैरान हुने गरी बढाइदिने, त्यही भएर झगडा पर्दछ। त्यही भएर पहिले चाहिँ गीतलाई पत्याउन छोड्नु पर्यो, तर गीतलाई इन्टरटेन चाहिँ गर्नु पर्यो। एकचोटि जोरदार ताली गीत सङ्गीतको लागि। अब अर्को एउटा महत्त्वपूर्ण कुरो छ, विशेष गरी बिहे भएको दाई पार्टीलाई। हेर्नुहोस् श्रीमती भनेको जसको पनि टेढै हुन्छ क्या, जहिले दाईहरू पनि त्यही त हो नि, उद्योग वाणिज्य सङ्घ भने छ, व्यापार सङ्घ भने, यो त खोइ भयो, व्यापार सङ्घ, व्यापार सङ्घ भने छ, दगुर्या छ, कहिले कहाँ के घर पुग्दा त पुग्ने टाइम कति 11:30, भाउजूले ढोकाए यस्तो खोल्दा पनि ए आउनु भयो, मेरो जिन्दगी त कुरेरै बित्ने भयो नि त, दुनियाँको लागि राम्रो भएर के गर्नु, मेरो बुढो आफैलाई काम लाग्दैन, स्वागत थिए हिँड्नु त, हाम्रो पनि त्यही हो त, सबको हुने त्यही हो। फेरि श्रीमानहरूलाई अर्काकी बुढी राम्री, श्रीमतीहरूलाई अर्काको बुढो भलात्मी। धेरै जस्तो दाईहरूलाई हुन्छ नि भन्दाखेरि, तपाईँ जस्तो फटा मान्छे त कोही पनि छैन, ल हेर्नु त पल्लो तपाईँको त मुख गनाएर सास गनाएर त्यो अनेक गुर्खा खाएर सास गनाएर पल्लो घरको दाईको त गनाउँदैन, सुँग्न जानु पर्यो नि गनाउनु त, त्यही दाईको बुढीलाई थाहा छ नि गनाउँछ कि गनाउँदैन त। दुईवटा दाई चोकमा बसेर सँगै परा खाएर निस्किया हुन्छ, दुईवटाको मात्रै एउटाको गनाउने अर्काको नगनाउने हुन्छ, अन्तर क्या। अनि यही भएपछि ठाकठुक पर्दछ दाईहरू, तर ख्याल गरौँ दाई, बुढी खुसी बनाउनै मेहनत गर्नुपर्ने छ दाई मेरा दाजु, बुढी रिसाई भनेर गर्लफ्रेन्डमा ध्यान दिने होइन रहेछ, देखिसक्यो मरा सरलाई, बुढाको लभ पनि कति चर्को होला त, 28 वर्ष त लभ परेको अरे, 28 वर्ष, 28 वर्ष कति लुकाउन सक्या होला, आम्मामा एक्सपर्ट बुढालाई त खास त दोसालाई मात्रै होइन बर्कै ओडाएर सम्मान गर्नु पर्यो, त्यतिले पुग्दैन त्यो सिरक ओडाइदिनु पर्ने हो क्या, 28 वर्ष लभ परेको यार बुढाको, लास्टमा आएर त बलात्कार रे, मन परुन्जेल चमत्कार नपरे नि बलात्कार, बडो गाह्रो छ दाई। हेर्नुहोस् ख्याल गर्नुहोस् कि एउटी गर्लफ्रेन्ड बनाउने मेहनतले त चार ती बुढी खुसी हुन्छन्, गाह्रो पर्छ त गर्लफ्रेन्ड खुसी पार्न त, बुढीलाई खुसी पार्न गाह्रै पर्दैन, आबी मेरी बुढी आज कति राम्री देखे कि भन्नु सिद्धो क्या, टेन्सनै छैन क्या बुढी खुसी पार्न त, भात खाने बेलामा यस्तो हालिदिया हुन्छ नि खानुभन्दा अगाडि, ओहो आज त मगमग बाँध आइरहेको छ, मिठो त जस्तो छ, मिठो लाग्नु पर्दैन दाई, भनिदिनुहोस् बुढी खुसी, तपाईँ यही भन्नुहुन्छ र त जाँगर चल्छ नि मलाई, दुई चम्चा कप खाइदिनु, आहा मेरो बुढीको हात त हात ल्याउ ल्याउ, भात खाने बेलामा बुढीको हात गरिदिएपछि बाटामा चार्टीको मुख गालामा मुख गरे पनि केही फरक पर्दैन, बुढी खुसी, बुढी खुसी बनाउन गाह्रो छैन, तर खुसी चाहिँ बुढी बनाउने हो अरू होइन, किनभने बुढी रिसाई भने हुने कति भन्दा मुख सुच्चो होइन, एउटा मुख सुच्चो अर्को ढाडमा खुच्चो, बुढी रिसाउने हुँदाखेरि रिसाउँदाखेरि हुने भनेको मुख चुच्चो के अरे मुख छुच्चो र ढाडमा कुच्चो, गर्लफ्रेन्ड रिसायो भने त नाक कानै भुच्चो हुँदो रहेछ। बिचरा मरा सर पनि अहिले गीत गाउँदा हुनु उहाँ गर रोशनले जोगाउन यस्तो गरिन् भन्छ, अहिले के गर्ने अर्थ रहँदो रहेन रहेछ,
उता एउटा गीत गाउने सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई बिर्सिएकी छैनौ रे माया गर्नलाई इन्टरभ्यू हेरे पछि नराम्रो लाग्यो थस थस्केर भाइबरमा सरी भने अझै पनि माया गर्छौ रे मेरो न्युजको कटिङ हेर्दै रोइरहन्छौ रे माया गर्छौ रे अब भनेर के भयो भित्र गाह्रो छ तर जे भए पनि देशमा प्रहरीले यसपटक ताकत देखाए एकचोटि जोरदार ताली नेपाल प्रहरीको लागि जसले सम्माननीयमाथि पनि कानुनको चार्ज लाग्ने ठाउँमा लगाएर देखाइदियो यो सिधै बङ्गाली खाने त्यो दुई तिनवटा चिज हुँदो रहेछ नेपालमा एउटा पुलिस